आजको टाइममा प्रायजसो हामी सबैजना दैनिक रूपमा युट्युबमा विभिन्न प्रकारको भिडियोहरू हेर्ने गर्दछौँ। तर के तपाईहरुलाई थाहा छ युट्युब कसको हो या युट्युबको ओनर को हो र युट्युबलाई कसले बनाएको हो? युट्युब एउटा अनलाइन भिडियो शेयरिङ र सोशल मिडिया प्लेटफर्म हो, यानि कि जहाँ हामी भिडियो शेयर गर्न र वाच गर्न सक्दछौँ। युट्युब एउटा अमेरिकन कम्पनी हो जसलाई सन् 2005 मा बनाइएको थियो। युट्युबलाई 3 जना व्यक्तिहरूले बनाएका थिए। तिनीहरूको नाम चार्ल्स हर्ली, स्टिभ चेन र जावेद करिम हो। युट्युबलाई सन् 2005 मा बनाइएको थियो र सन् 2006 मा गुगलले $1.65 बिलियन मा युट्युबलाई किनेको हो। त्यसपछि आजसम्मको वर्तमान टाइममा गुगल युट्युबको ओनर हो। यसबाट हामीले जानकारी पायौं कि युट्युबको फाउन्डर्स 3 व्यक्ति थिए र सन् 2006 मा युट्युबलाई गुगलले किनेको हो। अहिलेको वर्तमान समयमा युट्युबको ओनर गुगल रहेको छ। For more videos related to technology, online earning, blogging, please do not forget to subscribe us.